नमस्कार दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल र मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत हुने यस युट्युब च्यानलमा आज हामीले एक विशेष कार्यक्रम बनाउन गइरहेका छौँ। एसई परीक्षालाई लक्षित गरेर हामीले यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ र आशा छ यहाँहरूले यो कार्यक्रम अन्तिमसम्म हेर्नुहुनेछ र यहाँहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको हामी आशा गर्दछौँ। र आज हामीले यस कार्यक्रममा अङ्ग्रेजी विषयलाई लक्षित गरेर अङ्ग्रेजीका एक ज्ञातालाई यस कार्यक्रममा बोलाएका छौँ र अब म ढिला नगरी आजका हाम्रा अतिथि या अङ्ग्रेजी विषयका शिक्षकलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। नमस्कार। यहाँको परिचय दिनुहोस् सर। मेरो नाम चाहिँ विजय लिम्बू हो, विजय थामसुमा लिम्बू। म चाहिँ अधिकारी हो, मेरो पर्मानेन्ट बसाइ र अहिले म फिलहाल चाहिँ यतै बिर्तामोड वरिपरि नै बसेर चाहिँ म आफ्नो यहाँनिर टिचिङ काम गरिरहेको छु। सो आजभन्दा 2000 मेरो टिचिङ स्टार्ट भएको चाहिँ 2071 हो, लगभग अराउन्ड 6 इयर्स रनिङ हुँदैछ, 5-6 इयर्स। नानीहरू ग्रामरमा बेसिकली पुवर भएको पाइन्छ र स्पेसियली यो ट्याग क्वेसन्सको सवालमा नि सर केही नानीहरू झुकिएको अवस्था हुन्छ। सरलाई म केही विषय यहाँ उठाउँछु, सरले छोटोमा बताइदिनु होला। जस्तो सर, आई एम अ गुड बोय भनेर एउटा क्वेसन सोधिन्छ होइन? हजुर। यसको ट्यागमा नानीहरूले चाहिँ आई एम नट या समथिङ यस्तो केही लेखेर झुकिएको अवस्था हुन्छ। अनि त्यसै गरी अर्को यो हाम्रो लेटस र लेट्सको कन्सेप्ट छ नि सर। हजुर। यसलाई पनि सरले थोरै बुझाइदिनुहोस् न सर। एकदमै सर। हामी यसमा के गर्छौँ भनेदेखि चाहिँ स्टुडेन्ट्सहरू चाहिँ हामी जब पेपर चेक गर्छौँ, बेसिकली लेट अस या लेट्स र आइएम जहाँ युज हुन्छ स्टेट यो क्वेसन टेगमा। जब सर्ट एन्ड स्विट म के भन्न चाहन्छु भने क्वेसन टेग हो चाहिँ के? क्वेसन टेग भनेको एउटा सर्ट क्वेसन जहाँ हामी लाइन छ सेन्टेन्समा, त्यसमा दुईवटा पार्ट हुन्छ, एउटा स्टेटमेन्ट पार्ट र अर्को चाहिँ टेग पार्ट। टेग पार्ट जस्तै मैले भनेको छु, आइएम ए, जस्तै तपाईँले क्वेसन सोध्नुभयो मलाई आइएम ए गुड बोय, अब यसको टेग बनिन्छ के, राइट? सो आइएम ए गुड बोय, अब यो चाहिँ एउटा सेन्टेन्स बन्यो, एउटा पार्ट अफ सेन्टेन्स बन्यो, एउटा स्टेटमेन्ट बन्यो, कुनै अर्को मान्छेले भनिरहेको छ आइएम ए गुड बोय। अब त्यसले कमा दिएर अब त्यसमा चाहिँ ब्ल्याङ्क स्पेस हुन्छ र यसले चाहिँ ट्यागमा लेख भनेर चाहिँ स्टुडेन्टले सोधिन्छ बेसिकली इन एक्जाम। एउटा फिल इन द ब्ल्याङ्क्सको रूपमा आउँछ र यसको चाहिँ तपाईँको आइएम जस्तै स्टेटमेन्ट पार्ट तपाईँको नेगेटिभमा छ भने हामीले चाहिँ ट्याग पार्टले जहिले पनि पोजिटिभमा लेख्ने गर्छौँ। जस्ट रिभर्स, इफ द स्टेटमेन्ट पार्ट इज इन पोजिटिभ सेन्टेन्स, ओके, देन वी युज द नेगेटिभ ट्याग। इफ द स्टेटमेन्ट पार्ट इज इन नेगेटिभ इटसेल्फ, देन वी युज दियर पोजिटिभ ट्याग। सो यस्तो हुँदाखेरि अब आइएम सेन्टेन्समा छ र आइएम नट यो कन्ट्रेक्सन लाएर स्टुडेन्ट्सहरूले बनाएको हामी पाउँछ र त्यसमा हामीले चाहिँ कट्टा गरिदिन्छ, हामीले त्यसले रङ मानिन्छ। रङ किन मानिन्छ इङ्ग्लिसमा भनेदेखि यसमा आइएम नटको एम नट भन्ने कुनै कन्ट्रेक्टेड फर्म छँदै छैन र हामी त्यसले जबरजस्ती आफ्नो रुल लाएर चाहिँ आइएम नट भनेर चाहिँ लायौँ भने त्यो एकदमै रङ हो, यो टोटली रङ हो त्यो चिज। अब यसको अप्सन के हुन्छ भनेदेखि आइएम ए गुड बोय, अब यसको ट्याग बनाउँदाखेरि अब आइएम ए गुड बोय यो त एउटा पोजिटिभ सेन्टेन्स भयो, त्यसमा नेगेटिभको कुनै पनि सेन्स छैन भनेदेखि अफकोर्स मेरो ट्याग चाहिँ नेगेटिभमा बनिनु पऱ्यो। अब यसको के हुन्छ भने आर नट आई हुन्छ। अब आर नट आई पुरा लेख्नु हुँदैन किनकि ट्यागमा हामी जहिले पनि कन्ट्रेक्टेड फर्म, सर्टकट फर्म अफ हेल्पिङ वर्ड्स युज गर्छौँ। अब यसमा चाहिँ के हुन्छ आन्ट आई, यसलाई हामीले के गरेर प्रोनाउन्सिएसन गर्ने आन्ट आई, र यसलाई हामी आर नट आई भनेर मैले भन्दै जस्ट कि स्टुडेन्ट्सहरूले क्लियरली बुझोस् भने आर नट आईकै फुल सर्ट फर्ममा आन्ट आई। आन्ट आई जस्तै कि एआरई, आर एन एपोस्ट्रोफ टी लागेपछि अब आन्ट बनिन्छ। आन्ट आई भनेपछि हामी त्यो युज गऱ्यौँ इन प्लेस अफ दि एम नट। धेरै धेरै धन्यवाद सर। र अब हामी अन्तिम विषयवस्तुको रूपमा सर एउटा विषयलाई जोड्न चाहन्छौँ र त्यो विषय भनेको एक्टिभ पेसिभ भोइसमा विद्यार्थी भाइ बहिनीहरू बढी झुकिएको पाइन्छ र यहाँ सरलाई म यस्तो विषय सोध्न चाहन्छु जुन एक्टिभ पेसिभको रूपमा चेन्ज हुँदैन सर, र ती क्वेसन्सको बारेमा हामी छलफल गरौँ। जस्तो सर, एक्टिभ पेसिभ भोइसको सवालमा द स्काई इज ब्लू, यो सेन्टेन्सलाई कसरी चेन्ज गर्न सकिन्छ? विद्यार्थी भाइ बहिनीहरूले जेनरली के लेख्छन् र हुनुपर्ने के हो सर, यो विषयलाई बुझाउनुहोस्। द स्काई इज ब्लू जुन चाहिँ प्रश्न सरले अघि सोधिसक्नु भएको छ
त्यो द स्काई इज ब्लू यसको पेसिभ हामी बनाउन सक्छौँ या सक्दैनौँ र स्टुडेन्ट्सहरूले बेसिकली गर्छन् के भनेदेखि कि एकर्डिङ टु द रुल अफ द पेसिभ एक्टिभ एन्ड पेसिभ भोइस हाउ टु चेन्ज द सेन्टेन्सेस इन्टु पेसिभ द स्काई इज ब्लू अब यो सेन्टेन्सले जबरजस्ती चेन्ज गर्ने खालको गर्छन् स्टुडेन्टहरूलाई तर यो सेन्टेन्स हामी पेसिभमा चेन्ज गर्न सक्छौँ र यसको एउटा पर्टिकुलर रुल छ त्यो रुलले अप्नाएर गऱ्यौँ भनेदेखि मात्रै हाम्रो एन्सर करेक्ट हुन्छ अदरवाइज यो सेन्टेन्स विल बी रङ कन्सिडर एज ए रङ सेन्टेन्स जस्तै स्काई इज ब्लू यो सेन्टेन्स एउटा क्वासी पेसिभ भनिन्छ यसलाई र हेर्नमा लाग्छ यो सुन्नमा लाग्छ कि एउटा पेसिभमै छ भन्ने खालको एउटा यो सुनिन्छ सुन्दाखेरि तर यो जेनरली यो सेन्टेन्स एक्जाममा सोधिन्छ 9-10 मा एक्जाममा सोधेको पाउँछौँ र एक्टिभ एन्ड पेसिभ द स्काई इज ब्लू द स्काई इज ब्लू एक्चुअली हुनुपर्ने के हो द स्काई इज ब्लू वेन इट इज सिन वेन इट इज सिन जब त्यसमा दुई अप्सन छ वेन र इफ र हामीले इफ पनि लाउन सक्यौँ र वेन पनि लाउन सक्यौँ द स्काई इज ब्लू वेन इट इज सिन द स्काई इज ब्लू इफ इट इज सिन अब यो दुईटा तरिकाले हामी यसले बनाउन सक्छौँ र अर्को एउटा म एउटा फेरि सानो एउटा एक्जाम्पल यसमा एड गर्न चाहेँ मिल्क इज वाइट भनेर आउँछ जस्तो कि मिल्क इज वाइट जेनरली बुकतिर पनि यो पाइन्छ हामी र यस्तो खालको क्वेसनहरू फ्रिक्वेन्टली सोध्ने गर्छौँ मिल्क इज वाइट अब यसको पनि सेम थिङ मिल्क इज वाइट वेन इट इज सिन या इफ इट इज सिन लाएर गर्न सकिन्छ एकदम 100% यो करेक्ट एन्सर हामीले ग्रामेटिकली करेक्ट मानिन्छ यसले र यसमा मार्क कुनै पनि काटिने खालको सम्भावना हुँदैन पनि मार्क काटिँदैन यसमा र अर्को के छ भनेदेखि एक्टिभ पेसिभमा जस्तै इम्पेरेटिभदेखि सोधिन्छ जस्तै ओपन द डोर एन्ड ओबे योर एल्डर्स या ओबे योर फादर मदर या प्यारेन्ट्स भनेर यस्तो सोधिन्छ जस्तै अब यसमा के हुन्छ भने सिट डाउन भनेर आएछ अरे सिट डाउन अब त्यहाँ त अब्जेक्ट पनि छैन र त्यसमा कुनै सब्जेक्ट पनि देखाइएको छैन अब यसले पेसिभ बनाउने कसरी यसको पेसिभ बनिन्छ र यसले बनाउनु अलिकति अप्ठ्यारो लाग्छ यसो हेर्दा चाहिँ पहिलोचोटि स्टुडेन्ट्सहरूलाई अब रुल थाहा छैन पक्कै पनि अफकोर्स त्यसलाई अप्ठ्यारो मानिन्छ सकिँदैन भनेर छोड्ने गर्छन् अब यसमा ओपन द डोर अब यसको पर्टिकुलर एउटा स्ट्रक्चर हुन्छ अब डोर भनेपछि त्यसमा अब्जेक्ट आयो अब्जेक्ट छ भने अब त्यो सेन्टेन्सले हामी पेसिभमा चेन्ज गर्न सक्छौँ जस्तै अब यो सेन्टेन्स हामी चेन्ज गर्दा कसरी गर्छौँ भन्दाखेरि लेट द डोर बी ओपन्ड अब विद्यार्थीहरूले के थाहा हुनु पऱ्यो कि पेसिभमा always we use the third form of the main verb and we use helping verb is am or was were have or had has according to the requirement of this sentence अब सेन्टेन्स बनाउनु भन्दा अगाडि स्टुडेन्ट्स कुनै कतिपय सेन्टेन्स यस्तो पनि हुन्छ कि जुनमा चाहिँ हामी पेसिभमा कन्भर्ट गर्नै सक्दैनौँ जस्तै म एउटा एक्जाम्पल तपाईँलाई दिन्छु सीता इज गोइङ टु स्कुल या मोहन इज गोइङ टु स्कुल या गोइङ टु मार्केट अब यसले जेनरल रुल युज गरेर लाउने भनेदेखि द स्कुल इज बिङ गन बाई मोहन या सीता अब यो यस्तो खालको त जुन सेन्टेन्स बन्यो नि सुन्दाखेरि हाँस उठ्ने खालको यो सेन्टेन्स टोटली रङ हो र स्टुडेन्टले सोध्छन् कि यो सेन्टेन्स चाहिँ मैले एकर्डिङ टु द रुल अफ द एक्टिभ एन्ड पेसिभ मेरो एन्सर राइट हो भनेर सोध्छन् र लास्टमा गएर अनएक्सपेक्टेड रिजल्ट हुन्छ भनेर किनभने मार्क काट्यो त्यसमा अब यो चाहिँ कतिपय हामी टिचरहरूले यो चाहिँ अब अलिकति पुरै हामी कभर गर्न नसकेको अवस्था पनि हुन्छ र त्यो चिज कभर गर्नुपर्छ भन्ने म चाहिँ एकदमै यो गर्छु त्यसलाई गर्नैपर्छ हामी कभर अब बुकमा दिएको जति क्वेसन छ त्यो सबै नै स्टुडेन्ट्सको लागि पुरा हो भनेर मान्नु हुँदैन किनभने आफ्नै तर्फदेखि पनि केही दिनुपर्छ स्टुडेन्ट्सहरूलाई जुन चाहिँ बुकमा दिइसकेको हुँदैन त्यो आफैले पनि हामीले एक्सप्लेन गरिदिनुपर्छ र त्यो चिजमा हामीले मेन अब त्यसले म सर्ट एकदम तपाईँलाई एउटा आइडिया बताउँछु कि सेन्टेन्समा अब्जेक्ट छ कि छैन त्यो पत्ता लगाउनुहोस् पहिले र त्यो अब्जेक्ट छैन रहेछ भनेदेखि सेन्टेन्सलाई जबरजस्ती पेसिभमा चेन्ज कहिले पनि नगर्नुहोस् किनभने गरियो भनेदेखि त्यो सेन्टेन्स रङ हुन्छ जस्तै त्यसको लागि अब अब्जेक्ट पत्ता लगाउनु कसरी त हामीले हाउ टु आइडेन्टिफाई द अब्जेक्ट इन द सेन्टेन्स सो इन अर्डर टु चेन्ज द पेसिभ सेन्टेन्स एक्टिभ सेन्टेन्स इन्टु पेसिभ अब्जेक्ट सुड बी देयर अब्जेक्ट छैन भनेदेखि त्यो सेन्टेन्स हामीले पेसिभ बनाउन सकिँदैन अब यसले दुईवटा क्वेसन गर्नुहोस् राम इज गोइङ टु स्कुल एउटा सेन्टेन्स भयो अब यसमा तपाईँले राम इज गोइङ वाट अब एन्सर तपाईँले यस पाउनुभयो भनेदेखि त्यो सेन्टेन्समा अब्जेक्ट छ भनेर सोच्नु र जुन एन्सरको यस पाउनुहुन्छ त्यही नै तपाईँको अब्जेक्ट हो राम इज गोइङ टु स्कुल वाट छैन स्कुल गोइङ वाट राम जाँदैछ के भन्दाखेरि स्कुल एन्सर आएछ भनेदेखि त्यो त म्याचिङ नै भएन एन्सरसँग क्वेसनसँग त्यसो भने त्यो अब्जेक्ट हुँदै होइन अब राम इज गोइङ टु हुम
वाट र हुनको क्वेसन गर्नुस् एन्सर यस आएछ भने सेन्टेन्सलाई अगाडि बढाउनुस् पेसिभ बनाउनुस् रुल लाएर र सेन्टेन्सबाट जवाब यस आएन छ भनेदेखि एन्सर त्यो सेन्टेन्सको पछाडि तपाईँ नभाग्नुस् त्यो सेन्टेन्सलाई छोडिदिनुस् एज इट इज राइट डाउन देयर एज इट इज वी क्यानट चेन्ज द सेन्टेन्स इन्टु प्यासिभ बिकज देयर इज नो एनी अब्जेक्ट इन द सेन्टेन्स यसरी लेखेर तपाईँले छोडिदिनुहोस् न चेन्ज लेखिदिनुहोस् बस सिम्पली एन्ड यु क्यान लिख द्याट क्वेसन एन्ड अब त्यसैको पछाडि चाहिँ एकदम के हुन्छ होला बेसिक यसको भनेर चाहिँ रिङ्गडा चलाएर चाहिँ एकदमै टाइम कन्ज्युम भइरहेको हुन्छ स्टुडेन्ट्सको र त्यसैले अब पछाडि गएर चाहिँ इजी क्वेसन पनि गर्ने एउटा टाइम रहँदैन स्टुडेन्टहरूको अब त्यो नै एउटा स्टुडेन्टको प्रब्लम पनि भयो र यसरी यसलाई पत्ता लगाउनु जहाँ अब्जेक्ट छ सेन्टेन्सलाई पेसिभ बनाउनुहोस् अब्जेक्ट छैन पेसिभ नबनाउनुहोस् अब्जेक्ट कसरी पत्ता लगाउने वाटको क्वेसन गर्नुहोस् सब्जेक्टको सँगसँगै मेन वर्बसँग क्वेसन गर्नुहोस् वाट भनेर एन्सर यस आयो अब्जेक्ट छ गर्नुहोस् तपाईँले पेसिभ अब्जेक्ट नआयो अब्जेक्ट त्यहाँदेखि सरी एन्सर नआयो एन्सर आउँदै आएन भने तपाईँले त्यसको पछाडि नभाग्नुहोस् टाइम वेस्ट नगर्नुहोस् तपाईँको एसईको एक्जाम धेरै धेरै धन्यवाद सर र दर्शक महानुभावहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने हामी अन्य समयमा पनि यी र यस्तै प्रकारका इङ्ग्लिस विशेष प्रोग्राम सञ्चालन गर्दै जानेछौँ र सर म थोरै प्रसङ्ग बदल्न चाहेँ सरलाई धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासालाई यहाँले हदसम्म मेट्ने कोसिस गरिदिनु भयो र सरलाई म एउटा प्रश्न गर्न चाहन्छु सर तपाईँले 6-7 वर्ष शिक्षण गरिरहँदाखेरि तपाईँलाई लागेको कुरा विद्यार्थी भाइ बहिनीहरूले आउँदै गरेको एसई परीक्षालाई साथसाथै अङ्ग्रेजी विषयलाई कसरी राम्रो ढङ्गले पढ्न सक्छन् अथवा भनौँ रुटिन कसरी राम्रो बनाउने रुटिन बनाएर पढ्ने तरिकाको थोरै टेक्निक दिनुहोस् न सर तपाईँको अनुभवको आधारमा अब तपाईँहरूलाई म दुवै टाइप्सका स्टुडेन्ट्सहरू जस्तै नेपाली मिडियमदेखि जो बिलोङ गर्नुहुन्छ र इङ्ग्लिस मिडियम जस्तै कि प्राइभेट बोर्डिङ स्कुल्सको स्टुडेन्ट्सहरू र नेपाली स्कुल्सको चाहिँ विद्यार्थीहरूको बिचको जुन कुराहरू छन् जस्तै इङ्ग्लिसमा कमजोरी हुने इङ्ग्लिसमा फेल हुने भन्ने खालको जुन एउटा कन्सेप्ट हाम्रो सोसाइटीमा छ र हामी यसको रिजल्ट देख्छौँ पनि र यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ जो नेपाली मिडियमका भाइ बहिनीहरू छन् र उनीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि सारा सब्जेक्टहरू सबै नेपालीमै हुन्छ सो दे क्यान अन्डरस्ट्यान्ड बेटर सो कुनै पनि सब्जेक्ट उनीहरूको लागि त्यति धेरै टफ बुझ्नलाई हुन्छ भन्ने म ठान्दिनँ किनभनेदेखि सबै नेपालीमै हुन्छ आफ्नो भाषामै हुन्छ भनेदेखि दे क्यान लर्न बेटर अब इङ्ग्लिस एउटा यस्तो सब्जेक्ट हो जुन चाहिँ नेपाली जस्तो हामी सजिलै बुझिँदैन पनि भन्ने खालको उनीहरूको एउटा कन्सेप्ट हुन्छ र यस्तो सजिलै गरेर बुझिन्छ जब हामी अलिकति त्यसलाई ध्यान दिन्छौँ भने त्यस्तो सजिलै गरेर इङ्ग्लिस जतिकै नेपाली जतिकै हामी बुझ्न सक्छौँ र उनीहरूले अब सारा सब्जेक्ट नेपालीमा हुन्छ नेपाली सब्जेक्ट नेपाली रिलेटेड सब्जेक्ट जस्तै म्याथ साइन्स सोसियल सबै एभ्रिथिङ नेपालीमै हुन्छ र इङ्ग्लिस सब्जेक्टले अलिकति बढी प्राथमिकता दिनुभयो भनेदेखि इङ्ग्लिस सब्जेक्टमा पनि बोर्डिङ स्कुल प्राइभेट बोर्डिङ स्कुलको स्टुडेन्ट्सहरूभन्दा कम मार्क आउँछ होला भन्ने मलाई लाग्दैन किनभनेदेखि इङ्ग्लिस सब्जेक्ट अब म एउटा कुरा जोड्न चाहँदैन इङ्ग्लिस सब्जेक्टको लागि चाहिँ राम्रो मार्क उठाउन राम्रो स्टुडेन्टले पनि कहिलेकाहीँ एकदमै एक्सलेन्ट स्टुडेन्टले पनि बोर्डिङ स्कुलकोले पनि मेरो एक्जाममा क्वेसनहरू पुरा नगर्ने र आधा सेन्टेन्समै छोडिदिने खालको मैले पाएको छु किनभने यसको रिजन चाहिँ के रहेछ भनेदेखि मैले यसो अलिकति हेर्दाखेरि चाहिँ अब्जर्भ गर्दा यसको रिजन के निक्ल्यो भनेदेखि स्टुडेन्ट्सहरू इङ्ग्लिस भनेको सब्जेक्ट एकदमै इजी हो बोर्डिङ स्टुडेन्टको लागि र त्यसैले इङ्ग्लिस भनेको सब्जेक्ट नपढिदिँदा पनि हुन्छ सबै सकिहाल्छ भन्ने खालको एउटा चाहिँ उनीहरूको जुन भ्रम छ र त्यस्तो नगरिदिनु होला किनभनेदेखि सबै हेर्दाखेरि यसो हेर्दा सबै प्यासेज हुन्छ र अनसिन प्यासेज सिन प्यासेज पनि त्यसबाट 40 मार्क आइहाल्छ यता तल त्यो ग्रामरको हुन्छ ग्रामर त फिल इन द ब्ल्याङ्क्सहरू एक्टिभ प्यासेजदेखि नेरेसनदेखि आएको हुन्छ उनीहरू त्यो सबै क्वेसनहरू उनीहरूले इजिली गरिदिन्छ र गर्दा गर्दै स्टुडेन्ट्सहरू कहाँ चुक्छन् भनेदेखि कि सबै यसो हेर्दाखेरि फरक हेर्दा सबै क्वेसनहरू आउने खालको छन् सक्ने खालको इजी क्वेसनहरू र स्टुडेन्टहरू एकदम आत्तिएर चाहिँ यो क्वेसन सबैमा सकिहाल्छ एकदम सबै इजी छ भनेर चाहिँ उनीहरू चाहिँ त्यो क्वेसनले स्किप गरिदिएको थाहै नभइकन स्किप हुन्छ क्वेसनहरू र कुनै चाहिँ आदि लेख्दा लेख्दै आत्तिँदै अब तलको गर्न नेक्स्ट क्वेसन गर्ने भनेर चाहिँ आत्तिएको अवस्थामा माथिको क्वेसन पनि इन्कम्प्लिट क्वेसन छोडेको पाइन्छ र यसमा कुनै पनि एक्सक्युज हुँदैन मार्क यसमा काटिने नै हो मार्क काटिन्छ र लास्टमा उनीहरूले एक्सपेक्ट गरेको मार्क नआउँदाखेरि क्वेसन गर्ने गर्छन् सर मैले त्यो गरेको थिएँ किन मेरो मार्क काट्यो भन्ने खालको क्वेसन आउँदाखेरि हामी एन्सर सिटको साथसाथै स्टुडेन्टहरूलाई चाहिँ एक्सप्लेन गर्न गरेको छौँ र
गरिन्छ यसरी। किन भनेदेखि तिम्रो मार्क यहाँनिर काट्यो र तिमीले यो इन्कम्प्लिट क्वेसन छोड्यौ। किन? यसको रिजन के हो भनेदेखि तिमीले यो क्वेसन सक्थ्यौ, यति आधा तिमीले गर्यो भनेदेखि आधा लास्टको 2-3 वर्ड तिमीले एड गर्न सक्थ्यौ, तर तिम्रो ओभर कन्फिडेन्स भएर चाहिँ यो छोडिएको क्वेसन हो। अब नेक्स्ट यो आउँदै गरेको एसई एक्जाम, यो फाइनल एक्जाममा चाहिँ स्टुडेन्ट्स प्राइभेट बोर्डिङ स्कुल या गभर्मेन्ट स्कुलको नेपाली मिडियम स्कुलको स्टुडेन्ट्सहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि नेपाली होस् कुनै पनि सब्जेक्ट होस्, तपाईहरु कहिले पनि आत्तिएर या ओभर कन्फिडेन्स भएर चाहिँ म धेरै मैले सबै जानेको क्वेसन मात्रै आएछ भनेर चाहिँ धेरै अत्तालिएर क्वेसन नगर्नु होला। किन भनेदेखि यसमा क्वेसन छुट्न सक्छ। र अर्को एउटा के भन्न चाहन्छु भनेदेखि तपाईहरुले जहिले पनि बिफोर टाइम, तोकिएको टाइमभन्दा पहिले नै आधा घण्टा पहिले तपाईहरुले गरिसक्नु भएको छ भनेदेखि रिचेक एटलिस्ट 3 टाइम्स गर्नुहोस्। किनकि कहीँ स्पेलिङ मिस्टेक हुन्छ र सेन्टेन्स इङ्ग्लिसको सन्दर्भमा जहाँ सेन्टेन्स इन्टरोगेटिभमा हुन्छ तर क्वेसन मार्क दिनु छोडिरहेको हुन्छ र यसमा 0.5 यो यसलाई एकदम पुरा मार्क दिनु मिल्दैन। किन भनेदेखि अब कोही प्रश्न सोधिरहेको छ सेन्टेन्सले क्वेसन मार्कै छैन भनेदेखि त्यो सेन्टेन्स एकदमै त्यो इन्कम्प्लिट मानिन्छ र रङ मानिन्छ र कहीँ फुल स्टप छुटिरहेको हुन्छ। अब यो सब इन्कम्प्लिट, यो अधुरो आधा अधुरो नै छोड्यो, गरियो 99% र छोडियो लास्टमा सानो चिज भनेदेखि यसमा मार्क पाउनु दिनु अलिकति त्यो सम्भव हुँदैन। किनभनेदेखि मार्क दियो भनेदेखि अब कुन आधारमा दियो, सेन्टेन्स हो क्वेसन सेन्टेन्स र तपाईले छुट्याइराख्नुपर्छ मेन चिज नै भनेदेखि अब त्यो पुराको पुरा राइट भयो भने त्यसलाई अब रङ मानिँदैन। किनभनेदेखि त्यसमा लास्टको जे महत्त्वपूर्ण चिज चाहिँ छुटिएको छ। धेरै धेरै धन्यवाद सर। र सरले विद्यार्थी भाइ बहिनीहरूलाई कसरी पढ्ने, कसरी राम्रो नम्बर ल्याउने भन्ने विषयमा जानकारी गराइसक्नु भएको छ। र मैले पनि के बुझ्न सकेँ भने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पढाइलाई बोझको रूपमा लिनु भएन र पढाइलाई एउटा गेमको रूपमा लिनु पर्यो र त्यो गेमलाई राम्रो ढङ्गले खेल्न सक्यो। जसले बढी खेल्यो र सही तरिकाले खेल्यो उसैले जित्ने हो र खेल्दै नखेल्ने व्यक्तिले कहिले पनि जित्दैन जिन्दगीमा भन्ने कुरा सरले बताउनु भएको छ। र म पनि के अनुरोध गर्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु कम्तीमा अप्ठ्यारो विषयहरूलाई बढी समय दिनुहोस्, सजिलो विषयलाई थोरै समय दिए पनि गम्भीर तरिकाले पढ्नुहोस्, तपाईको पढाइ अवश्य राम्रो हुन्छ। र आज हामीसँग हुनुहुन्थ्यो विजय लिम्बू सर, जो इङ्ग्लिसको ज्ञाता हुनुहुन्छ। र दर्शक महानुभावहरू, समय सकिँदै गएको जानकारी मैले प्राप्त गरेको छु र म के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने आगामी दिनहरूमा हामी इङ्ग्लिसको मात्र नभएर साइन्स र म्याथमेटिक्स जस्ता विषयलाई पनि ती विषयका विशेषज्ञहरूसँग ल्याएर हामी छलफल गर्नेछौँ र एसई परीक्षालाई कसरी तयारी गर्ने भन्ने विषयमा हामी जानकारी गराउनेछौँ। र अब म के भन्न चाहन्छु भने तपाईहरूले यो भिडियो हेरिसके पछाडि आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रियाले नै हामी अघि बढ्न सक्ने हुन्छौँ र यो हाम्रो प्रेरणाको स्रोत पनि हुनेछ। र महत्त्वपूर्ण समय दिनुभएकोमा म विजय सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँको यस्तै अमूल्य सल्लाह सुझाव या भनौँ विषयगत छलफलमा यहाँको उपस्थिति फेरि पनि हुनेछ। हामी फेरि पनि साक्षात्कार गर्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूले अब्बल नम्बर ल्याउने कुरामा हामी पक्कै सहयोग गर्नेछौँ भन्ने बाचा गर्दछु। सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै थ्याङ्क यू सर। अब मेरो पनि आज चाहना चाहिँ के थियो भनेदेखि भाइ बहिनीहरूको लागि चाहिँ म ग्रामर सेक्सनले अलिकति बेसी फोकस गरेर चाहिँ म अलिकति धेरै क्लियर गर्न चाहिँ अलिकति मैले खोजिरहेको थिएँ। तर आज हाम्रो लिमिटेड टाइम हुनको कारणले गर्दा सारा चिज हामीले समेट्न सकेनौँ एकै ठाउँमा र कुनै दिन हामी टाइम मिलाएर यस्तै हाम्रो एउटा टाइम एउटा म्यानेज गरेर चाहिँ हामी तपाईँहरूको लागि अवश्य पनि फेरि प्रस्तुत हुनेछौँ। र यो ग्रामर, त्यो हाम्रो भिडियोमा ग्रामर सेक्सनले हामी फोकस गर्नेछौँ र डिस्कस गर्नेछौँ त्यो चिज चाहिँ। आज म यो जनक सरले मलाई यहाँ आज इन्भाइट गर्नुभयो इन्टरभ्यूको लागि, त्यसको लागि म धेरै धेरै जनक सरप्रति आभारी छु। र यो मेरो गोल्डन एउटा अपर्च्युनिटी पनि म सोच्छु। किन भनेदेखि मैले मेरो आफ्नो एक्सपिरियन्सलाई अरू विद्यार्थीहरूसँग र जसले हेरिरहनु भएको छ उहाँहरूसँग सेयर गर्न पाउँदाखेरि आइ एम सो ह्याप्पी। Okay, thank you sir. Thank you very much for your active participation. Thank you.